কমরেড জি আম বাবা সর্বশ্রেষ্ঠ খাতা খোলো হে আজ নেই সর্বশ্রেষ্ঠ বচত রমতি খাতা यो गोकर्णेश्वर नगरपालिकामा चाहिँ समस्याहरू के छन्? यहाँ यो विकास खाने पानी ढल यातायात यसको भन्दैन नि धारामा हावा मात्रै आउँछ, पानी आउँदैन, प्रायतिरै बत्ती लोसिने हुन छोड्दैन। होइन अब यो समस्या होइन जस्तो यहाँ त खानेपानीको स्रोत त धेरै छैन होइन सुन्दर ए भनेपछि मेलम्चीको पानी पनि यहाँ बिताउनु भएको छैन, जग्गा काटेर लगेछ हामीलाई छैन। अब फेरि अहिले नधाएर राखे हावामा आउँछ, पानी आउँदैन, अब हाम्रै जग्गाबाट हाम्रै मौजा उसको मन खुसीले तिर किन्यो, हामीलाई सुविधा छैन। अब यहाँको पानी काठमाडौँ जान्छ, हामीले खान पाएको छैन, अब के भन्नु? यहाँ पानी पानी काठमाडौँ जान्छ, हामी पानी खानु पाएको छैन। हप्ता दुई दिन पनि एक घन्टा छोड्छ, एक घन्टा डेढ घन्टा दिनमा छोड्ने हो त, त्यस्तो छ। यो त के बत्ती मुनिको अँध्यारो हुन जस्तै भयो, त्यो हाम्रो गाउँको पानी काठमाडौँ पुगेछ, हामी पानी खानु पाएको, नेताले यसो गर्छु उसो गर्छु भोटले भन्नु नि त्यति हो कि भोटमा अनि मात्रै जाउँ, माथि जानु भयो कमा फुकाउला भनेर मात्रै उठेको छ। अनि यो सडकको चाहिँ के छ अवस्था? यहाँ सडकको त तपाईँको अब उनी त्यही मेलान्तिकै बाटो पनि छ, झलाले त अब उनी गर्छ गर्दैन त्यो त्यस्तो कुरा हो, त्यहाँ पनि अब त्यतिकै छ दार्जिलिङ होइन। अब अलिक भित्री सडकहरू पनि कुनै योजना पारेर गरे होइन, यसो जान्छन् दुई चार लाख रुपियाँ नगरपालिकाले ल्यायो भने झर्की हाल्छ कहिले छन्। अब केही गरे होइन, अब हेर न तपाईँको अब यो चर्ब देश दोस्रो चर्ब खोइ त अब राजा बालादेखिको उखानमा त्यो खोइ फुले छैन, त्यो त अब अनाम नगरमा चाहिँ उनीहरूको पिता कार्य छ न यो पानीलाई नखुवाउने पिनेबाट किने खाऊ पानी फिल्टर हुँदैन, फिल्टर गर्नु पहिला थियो। अब मैले भनेपछि ए दाइ पैसै छैन, सामान पठाउँदैन, अब हामी त कर्मचारी के गर्ने भन्नु? पैसा पुऱ्याउँछु किन आयो भने पानीको हामीले राम्रो छ, पानी पानी दिनु पऱ्यो नि, हावा हावा घुम्छ, फिल्टर नगरेर राम्रो सफल पानी खुवाउनु छ नि, किन पैसा दिने मिठो जान आएको? जहाँ बाटो आउँछ यहाँ जनतालाई मात्रै मान्ने हो के, अरू उपाय नै छैन, खालि हामीलाई मारे मात्रै छ। यहाँ चाहिँ के छ समस्या यो गोकर्णेश्वर नगरपालिका यो सुन्दरी जल क्षेत्रमा? अब सुन्दरी जल क्षेत्रमा अब भन्नुपर्दाखेरि हामी अब पानीको मूलमा बसेका छौँ होइन, मूलमा बसेर नि हाम्रो अब यो यता गाउँ भेगमा चाहिँ अब यता मेन रोडको छेउछाउमा चाहिँ पानी अब मेन लाइन छ, हाम्रो भित्री गाउँहरूमा चाहिँ पानी छैन, पानी छैन, यस्तो मुहानमा बसेर पनि पानीको दुःख छ हामीलाई चाहिँ, अब घर घरमा चाहिँ धारो होस् भन्ने चाहिँ हाम्रो चाहना छ। अब अहिले आउनुभएको जुन प्रतिनिधिहरू भनौँ अब चुनाव लडेर जितेर आउनुहुन्छ उहाँहरूले चाहिँ पानी अनि प्लस ढल ढल पनि अब बस्ती बढ्दै गइसक्यो, अब ढलको व्यवस्था भइदियो भने चाहिँ अब अलिकति सहज हुन्थ्यो भन्ने चाहिँ। यो भोट माग्न आउनेहरूले भन्नुभएको छ कि छैन यो कुराहरू? भनेको छु मैले, दुई तिन ग्रुप आउनुभएको थियो उहाँहरूलाई, हाम्रै अब पुरानो वडा अध्यक्षलाई नि भनिरहेको छु, अब अहिले नयाँ जुन प्रतिनिधि भएर आउनेहरूलाई पनि मैले भनिरहेको छु हामीलाई चाहिँ यस्तो यस्तो प्रकारको समस्या छ, त्यो चाहिँ हाम्रो सल्टाइदिनुपर्छ, अब भोट जिते जितिएर आएपछि भनेर चाहिँ हामीले त्यस्तो कुरा राखेको छौँ। ए हजुर, अनि जस्तो पुरा होला भन्ने कतिको आशावादी हुनुहुन्छ? अब पुरा होला जस्तो लाग्छ, किनभने अब समस्यै ठुलै हुँदै गइसक्यो होइन, पानी चाहिँ दुःखै छ, अब
मान्छेले चाहिँ भन्दा चाहिँ आहा सुन्दरी जल भन्छन्, अब हामीलाई चाहिँ अलिकति समस्या नै छ पानीको चाहिँ. अब बाहिर मेलम्चीको पानी हामी पाएको छैन, सुन्दरी जलको पानी पनि अब भित्रभित्री गाउँसम्म पुगेको छैन. हाम्रो चाहिँ अब मेन रोडबाट अलिकति भित्रै छ, त्यो हुनाले अब पानी चाहिँ हामीलाई चाहिन्छ नै. अब गर्छु पनि भन्नुभएको छ, ढुक्क हुनुहोस् अब गर्छु भन्नुभएको छ. अहिले चाहिँ कसरी पानीको व्यवस्थापन कस्तो छ? कसरी पानी यस्तो सालमतीबाट ट्याङ्की बनाएर ल्याएको, अनि त्यो पानीहरू चाहिँ अब धेरै पुरानो भइसक्यो. ठाउँ ठाउँमा चुहावट हुने, अनि मान्छेहरूले पाल पारेर लाने, त्यस्तो गर्नाले ठाउँ ठाउँमा पानी चाहिँ अलिकति समस्यै भएको छ. चुहिएर जाने, अब मान्छेले चोर्ने गर्नाले खाने पानीलाई चाहिँ अब धेरै नै समस्या छ. अब त्यहाँ मेरो छेउछिमेकमा त एक दुईजनाले त ट्याङ्करमा किनेर लिएर आएर पनि त्यो ट्याङ्कीमा हालिसके, पानी त्यति त्यतिसम्म भइसकेको छ. त्यो बाटो बनाएको छैन है, बनाएको पनि अजकल डिस्परिरहेको छ. पानी त खान पाइरहेको छ, खान पाए पनि लेदो पानी आउँछ, फिल्टर नगरिकन पठाएको, फिल्टर नगरिकन चाहिँ आउँछ पानी आउँदाखेरि पनि. ए हजुर, अनि बाटोको चाहिँ के छ समस्या अलिकति बताइदिनु. बाटोको अब यहाँ 22 मिटर बनाउनु भन्छ होइन पहिला, अब यहाँ 14 मिटरबाट जुन बनाउनु लाग्यो त्यो पनि बनाएको छैन. त्यही छ तपाईँको शुभ नाम? मेरो रामबहादुर भण्डारी. रामबहादुर भण्डारी, ए हजुर. अरू समस्या के छ यहाँ? जस्तो अब भोट माग्न आउँछन्, यस्तो गर्छु उस्तो गर्छु भन्छन् होइन, गर्नुपर्ने कामहरू के छन् यहाँ? गर्नुपर्ने काम त्यसै हो, पुनः यो जुन राजपुलहरू जुन मासु जान लगाइसक्यो होइन, बाटोघाटो यो गाउँको बाटो जो अब त्यो नगरपालिका भएपछि गाउँ ठाउँको बाटो चिज हुनुपर्ने ढडान हुनुपर्ने केही छैन. हजुर, यो गोकर्णेश्वर नगरपालिका यो सुन्दरी जल क्षेत्रमा चाहिँ जनताको समस्याहरू मागहरू चाहिँ के छन्? अब जनताको समस्या माग भनेको यही खानेपानी, ढलहरू भयो, हजुर, बाटो पुग्नु पऱ्यो. त्यो के चाहिँ गर्दै हुन्थ्यो अब जस्तो भनौँ न, नयाँ आउने नेताहरूले नेतृत्वले यतातिर त अब कारखानाहरू खोल्नु पऱ्यो, रोजगारी दिनु पऱ्यो, त्यही हो सबैलाई. रोजगारी भयो भने खै राम्रो हुन्थ्यो. मेरो अनिता तामाङ. फोहोर मैला त अब गाडी आउँछ हप्ता एकचोटि, कहिले त ढिला दुई हप्तामा आउँछ. त्यो चाहिँ उसमै नगद पर्थ्यो, त्यही पालिका गाडीमै पठाउने गर्छ. गाडी चाहिँ अब हप्ता पछि आउनु पऱ्यो, अब दुई हप्ता तिन हप्तामा फोहोर धेरै हुन्छ होइन, अनि फोहोर धेरै भएपछि आफूलाई नै दुर्गन्ध हुन्छ त फोहोर धेरै भएपछि. त त्यहाँ पनि भर्ना फीहरू धेरै नबढाएर के अरे महिना फीहरू पनि मन्थली फीहरू पनि कम गरेदेखि राम्रो हुन्थ्यो. अब हामी अब ठुल्ठुलो जागिर पनि होइन होइन, यस्तै अब शान्तिमा अब लुगा च्याएर बस्नुपर्छ. हामी पनि ठुल्ठुलो जागिरी जागिर खाएर ठुल्ठुलो धनसम्म भएको मान्छे होइन हामी पनि. अब त्यही हो, अब भर्ना फी अलिक कम गरेदेखि, मान्छे फी अलिक कम गरेदेखि, नानीहरूलाई खाजा जस्तो व्यवस्था गरेदेखि त झनै राम्रो हुन्थ्यो. तपाईँको नाम भनिदिनु न? मेरो नाम केशव आचार्य. केशव बहादुर? केशव आचार्य. ए केशव आचार्य. अब त्यसो मैले के भने अस्ति भनेदेखि अब यसले ढलको व्यवस्था गर्न पाएपछि राम्रो हुन्थ्यो. अब अहिले यो बाटो बनाइसकेपछि ढलाम गइसकेपछि यो बाटो खोज्न मिल्दैन, भोलि बस्ती बढेर गइसकेपछि हामीलाई पनि अप्ठ्यारो, अरूले पनि अप्ठ्यारो हुन्छ. यो ढलको व्यवस्था गर्न पाएपछि राम्रो हुन्थ्यो भनेर जाने मैले कुरा राखेको. अब अहिले यति मैले गर्ने ढलको व्यवस्था पछि पछि बाटो अहिले बनिसके पछि के हुन्छ, अब फेरि फोर्नु पऱ्यो, ढलान त फोर्नु पऱ्यो होइन. अब अहिले त्यसै कुरा गरेर बाटो अलिकति चिया बनाएर नाली बनाएर गर्न लागिरहेको छ. समस्या चाहिँ के भयो भने ढलको व्यवस्था भएन. ए ढलको चाहिँ व्यवस्था छैन? ढलको व्यवस्था छैन. ए भनेपछि के घर घरमा के सेफ्टी ट्याङ्की नै बनाउनु भएको छ यहाँ बिस्तारै? हाम्रो घर घरमै सेफ्टी ट्याङ्की. यो यसभन्दा आउने अगाडिका जनप्रतिनिधिहरूलाई तपाईँले भन्नुभयो कि भन्नुभएन? अगाडिका चाहिँ मेयरहरू उपमेयरहरूलाई यो कुरा राख्नुभएको थियो कि? त्यो कुरा अब पहिला पनि हामीले चुहार त गरे हो, र उही अहिले हाम्रो बज्यो भने अब कानै नसुनिदिनु, कानमा तेल हालेर बस्दिनु. हामीले त यो बाटो त हाम्रो घर जाने बाटो त हजुरलाई भन्नु पर्दाखेरि हामीले 35 सालमा खनेको बाटो हो. 35 सालमा एक घरलाई जना हेरेर 4 महिना गाउँ दिन्थ्यो, कतिजना छ खाजाको रूपमा दिन्थ्यो. 35 सालमा खनेको बाटो आजसम्म जग्गा अब यहीँ पिच गऱ्यो, यहाँ हाम्रो पाडा खाने यहाँनिर जाने पुलबाट यता पहिलासम्म पिच गऱ्यो देखाउटीलाई. त्यो पिचको अहिले निशाना छैन, सब जस्ता तस्तै माटो
भयो आँखा साह्रो मात्रै हाम्रो चिज गऱ्यो अब हामीले भन्थ्यौँ आँखा बाटो त बनायो चिज गऱ्यो अब त राम्रो बाटो हिँड्न पाइन्छ कि भन्ने आशा लागेको थियो त्यो पनि भएन अनि हामीले चाहिँ के गरिरहेको छ अहिले भने जतिजना जो आए पनि के गरे तापनि हामीले चाहिँ आँखामा मात्रै साह्रो होइन त्यसो भएको भने हामी भित्री म बस्ने मान्छे अब अहिले नै मेरो बुहारीले भने अब सुन्दरी जलमा बसेर हामीले चाहिँ स्यालमुखी खोलाको पानी खाने हो त्यसमा ट्याङ्की बनाएको छ सबै अहिले धाराहरू सबै चुहड बनाएर पनि पानी भेटिएको छैन अब अहिले नयाँ बस्ती बस्न आउने धेरै भए अब उनीहरूले के गरे त भने सबै बोरिङ गर्न थाले धारा नभएर त हो बोरिङ गर्न थाले त्यो सुविधाहरूको सबै राज्यले हामीलाई के छ त भनेर चाहिँ आएर तपाईँहरूलाई पिरमर के पऱ्यो त भनेर आएर चाहिँ घर गरेर आएर चाहिँ सोध्नुपर्ने अवस्था हो नि त अब होइन र त्यो कुरो त अनि थाहा पाइन्थ्यो त भने त्यो छैन कि जब अब अहिले चुनाव आयो अलिकति हो कि अब साह्रै गाउँले कराए हामीले पनि लाज मर्नु हो भनेर चाहिँ यो अलिकति चाहिँ देखाउने चाहिँ गर्नु पर्या हो कि जस्तो मलाई चाहिँ मनमा लाग्यो